नमस्कार। यो हो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। राष्ट्रपति भण्डारीद्वारा आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम प्रस्तुत। आयात प्रतिस्थापन र आन्तरिक उत्पादनमा जोड। चुनावमुखी योजना कार्यान्वयन हुनेमा आशंका। चुनाव सकिएको झण्डै 2 साता पुग्दा समेत पूर्ण नतिजा आउन सकेन। मतगणना सुस्त बनेको 6 महानगरमध्ये 4 को परिणाम सार्वजनिक। अधिकांश पालिकामा गठबन्धन हावी। कृषि क्षेत्रको आधुनिकीकरण गरेर आर्थिक वृद्धिलाई बलियो बनाउने सरकारको तयारी। योजना आयोगबाट सिफारिस नभएका आयोजनालाई बजेट विनियोजन नगरिने। क्वाड संगठनको शिखर सम्मेलन टोकियोमा सुरु। हिन्द प्रशान्त क्षेत्रको सुरक्षा र रुस युक्रेन युद्धबारे बैठक केन्द्रित। अफगानिस्तान र कोरियाको आणविक धम्कीबारे पनि छलफल हुने। र बहराइनमा हुने एएफसी अन्डर 17 एसियन कपका लागि खेल तालिका सार्वजनिक। समूह एफमा नेपाल सहित थाइल्यान्ड, भियतनाम र चाइनिज ताइपे समावेश। अब समाचार विस्तारमा। स्थानीय तहको निर्वाचन सकिएको झन्डै 2 साता पुग्दा समेत पूर्ण नतिजा आउनमा ढिलाइ भएको छ। परिणाम सार्वजनिक भएका मध्ये हालसम्म नेपाली कांग्रेसले 322 स्थानमा पालिका प्रमुख जितेको छ। त्यस्तै नेकपा एमाले 203, माओवादी केन्द्रले 121, नेकपा एकीकृत समाजवादीले 19, जनता समाजवादी पार्टी जसपाले 30 र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले 16 स्थानमा जितेका छन्। यस्तै स्वतन्त्र लगायत साना दलले 30 स्थानमा जित हासिल गरेका छन्। मतगणना सुस्त बनेको 6 महानगर मध्ये 4 को परिणाम सार्वजनिक भएको छ, जसमध्ये अधिकांश पालिकामा गठबन्धन हावी देखिएको छ। लागि नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। राष्ट्रपतिद्वारा प्रस्तुत कार्यक्रम मूलतः चुनावमुखी र कार्यान्वयनमा समस्या आउने खालको छ। एक रिपोर्ट। मंगलबार अपराह्न 4 बजेपछि सुरु भएको संघीय संसदका दुवै सदनको संयुक्त बैठकमा सरकारका तर्फबाट राष्ट्रपति विद्यादेवी भण्डारीले आगामी आर्थिक वर्ष 2079-80 का लागि नीति तथा कार्यक्रम प्रस्तुत गरिन्। आयात प्रतिस्थापन, आन्तरिक उत्पादन वृद्धि तथा प्रगतिशील विकासलाई अगाडि बढाइने लक्ष्यका साथ सरकारको नीति तथा कार्यक्रम मंगलबार नै मन्त्री परिषदबाट पारित भएको थियो। त्यही अनुसार सरकारले जेठ 15 गते आगामी आर्थिक वर्षको बजेट ल्याउने तयारी गरेको छ। तर बजेट पूर्णतः चुनावमुखी कार्यक्रम र आत्मनिर्भर अर्थतन्त्रमाथि केन्द्रित हुन खोजिरहेको छ। नेपाली उद्योग, नेपालमै रोजगार, आफ्नो उत्पादन आफ्नै व्यापार भन्ने नाराका साथ नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि अभियान दशक प्रारम्भ गरिनेछ। यो अभियानलाई सफलतापूर्वक सञ्चालन गर्न प्रधानमन्त्री नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि कार्यक्रम सञ्चालन गरिनेछ। चुनावी सरकार भएकाले सबै पक्षलाई रिजाउन आसन्न बजेट पनि उदार बन्ने सङ्केत प्रस्तुत नीति तथा कार्यक्रमले देखाएको छ। जस्तो कि सरकारले आगामी आर्थिक वर्षको बजेटबाट कर्मचारीको तलब बढाउन थालेको छ। 2 दिन सार्वजनिक बिदा पाएका कर्मचारीकै तलब वृद्धि गर्ने सरकारको कदम चुनावमुखी भएको अर्थमा समेत विश्लेषण गरिएको छ, किनकि यसले खास गरी एकातिर सरकारको सेवा प्रवाह प्रणाली कमजोर बनाउँछ, अर्कोतिर काम गर्ने दिन र समय घट्दा त्यसले उत्पादन पनि घटाउँछ। अझ यसले अस्पताल, विद्यालय लगायतका क्षेत्रमा नकारात्मक असर पारेको छ। विज्ञहरूले सच्याउनु पर्ने भन्दै सरकारलाई सुझाव समेत दिइरहेका छन्। त्यसबाहेक सामाजिक सुरक्षाका नाममा भत्ता र कृषिदेखि अनेकौं नाममा कार्यकर्तालाई नगद बाँड्न सरकारको ध्यान बढी केन्द्रित हुने देखिएको छ। अर्थतन्त्र सङ्कटग्रस्त अवस्थाबाट गुज्रिएका बेला अझ परनिर्भर हुने गरी सरकारले बजेट ल्याउने तयारी गरेको हो। तर सङ्कटका बेला ल्याइने बजेटमा लोकप्रिय होइन कि ठोस कार्यान्वयनमुखी कार्यक्रम ल्याउन आवश्यक थियो भन्नेतर्फ ध्यान गएको छैन। आर्थिक विकास समृद्धिलाई केन्द्रमा राखेर त्यसको प्राथमिकरणका कुराहरू पनि सकारात्मक छन्, तर मेरो आफ्नो निजी विचार चाहिँ यति सामान्य सुधारले मात्रै पुग्दैन। यदि लामो यति ठुलो बनाउनु जरुरत थिएन। कयौँ कुरा बजेटमा आउने कुराहरू छन्, यसमा परेका छन्।
र त्यसैले मैले अलि सुधारात्मक परम्परावादी आउने वर्ष एउटा डरलाग्दो आर्थिक सङ्कट हामीले सामना गर्नुपर्ने छ। मुलुक त्यता जाँदैछ र मैले अस्ति पनि भनेको थिएँ, यो सरकार जति समय बस्छ त्यति मुलुकको आर्थिक र अन्य विकासको हिसाबले एउटा समयको बर्बादी बाहेक के होइन, यो नीति कार्यक्रम पनि त्यो समयको बर्बादी। 75, 76, 77मा तत्कालीन नेकपा एमालेको सरकारले पेश गरेका नीति कार्यक्रम योजनाहरू जे छन् त्यसभन्दा नवीन के छ देखाउनुहोस्, पछि हामी छलफल गर्छौँ। त्यसो हुनाले बजेटको कार्यान्वयनको पक्ष अलिक कमै होला। त्यसैले यसले एउटा एक किसिमको चाहिँ हाम्रो मान्यता हो, हाम्रो धारणालाई, यहाँ गठबन्धन दलको धारणालाई यसले अगाडि सारेको छ। मलाई लाग्दछ यसले जनताको भावनालाई, अहिलेको समस्यालाई सम्बोधन गर्ने कोसिस गरेको छ। इतिहासकै सबैभन्दा कमजोर र फितलो नीति कार्यक्रम होला जसलाई सत्ता पक्षले समेत समर्थन गर्न सकेन। एउटा ताली बजेको सुन्नुभयो। लगानी, व्यापार र विश्व अर्थतन्त्रमा देशको प्रभावकारी उपस्थिति बढाउन र बाह्य क्षेत्रको प्रभाव, दबाव र भूमिका बुझ्न अनि आफू जस्तै अरू देशले के गरिरहेका छन् भन्ने हेक्का राखेर देशको अर्थतन्त्रलाई अगाडि बढाउनु अहिलेको आवश्यकता हो। अर्कोतिर पूर्वाधार विकासमा लगानी र पुँजीगत खर्चमा वृद्धिलाई ठूलो प्राथमिकतामा राख्नुपर्छ। राष्ट्रिय गौरवका आयोजनाहरू जति छिटो बने यिनले देशको समग्र विकासमा त्यति नै बढी टेवा पुर्याउनेछन्, तर सरकारले त्यतातर्फ बढी चासो देखाएको छैन। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। स्थानीय तह निर्वाचनको मत परिणाम अन्तिम चरणमा पुगेको छ। मतगणना सुस्त बनेको 6 महानगरमध्ये 4वटाको अन्तिम मत परिणाम आइसकेको छ भने बाँकीको मेयर पनि लगभग निश्चित भइसकेको अवस्था छ। मत परिणाम अनुसार एमाले सबै महानगरपालिकामा बढारिएको छ भने उपमेयरमा गठबन्धनले अधिकांशमा हार बिहोरेको छ। एक रिपोर्ट। 6वटा महानगरमध्ये 3वटाको अन्तिम मत परिणाम सार्वजनिक हुँदा विराटनगरको मेयरमा काङ्ग्रेसका नागेश कोइराला निर्वाचित भएका छन्। एमालेबाट उम्मेद्वार बनेका सागर कुमार थापालाई 8715 मतान्तरले पराजित गर्दै उनी विराटनगरको मेयर बनेका हुन्। यता चितवनको भरतपुरको मेयरमा रेणु दाहाल निर्वाचित भएकी छन्। सत्ता गठबन्धनबाट नेकपा माओवादी केन्द्रकी उम्मेद्वार दाहालले एमाले राप्रपा गठबन्धनका उम्मेद्वार एमालेका विजय सुवेदीलाई झण्डै 12,500 मतान्तरले पराजित गर्दै दोस्रो पटक मेयरमा निर्वाचित भएकी हुन्। निर्वाचन अघि देखिएको परिस्थिति आफ्नी छोरी नजिताए देश दुर्घटनामा पर्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको विवादास्पद अभिव्यक्ति तथा काङ्ग्रेसकै बागी उम्मेद्वारको चुनौती पन्छाउँदै दाहाल महानगरको सवालमा एकमात्र महिला मेयर बन्न सफल भएकी हुन्। मेयरमा जित निकालेसँगै दाहालले अबको 5 वर्ष आफ्ना लागि अन्तिम कार्यकाल भएकोले शिक्षा, स्वास्थ्य र पूर्वाधारको क्षेत्रमा जोड दिने बताएकी छन्। मेयर दाहालले महानगरपालिकाको ढल व्यवस्थापनका लागि गुरुयोजना तयार गरेर काम गर्ने नारायणी नदीको पुलको पुनर्निर्माणलाई अघि बढाउने पनि उद्घोष गरेकी छिन्। हैन, अब महानगरपालिकामा सिटी हल बनिराखेको छ, महानगरपालिकामा प्रशासनिक भवन बनिराखेको छ, लगभग झन्डै 5 अर्बको नारायणी तटबन्धनको योजना अगाडि बढेको छ, अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको योजना अगाडि बढेको छ, महानगरीय रिङ रोडको योजना अगाडि बढेको छ। यी मुख्य ठूला पूर्वाधारका योजनालाई सम्पन्न गर्ने मेरो पहिलो प्राथमिकता हुन्छ। त्यसपछि महानगरपालिकाको समग्र महानगरपालिकाको ढल व्यवस्थापनको लागि यो एकदमै अबको कार्यकालको एउटा जिम्मेवारीको रूपमा मैले त्यसलाई चाहिँ महसुस गरेको छु। यता मध्य प्रदेशको एकमात्र महानगर वीरगञ्जको मेयरमा जसपाका राजेशमान सिंह विजयी भएका छन्। 5 दलीय गठबन्धनको तर्फबाट उम्मेद्वार सिंहले निकटतम प्रतिद्वन्दी नेकपा एमालेका उम्मेद्वार एवं निवर्तमान मेयर विजय कुमार सरावगीलाई 22,444 मतले पराजित गरेका हुन्। सिंहले 2074 सालको स्थानीय तहको निर्वाचनमा तत्कालीन लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लोसपाबाट मेयरमा प्रतिस्पर्धा गर्दा करिब 12,000 मत ल्याएर तेस्रो भएका थिए। केही महिना अगाडि मात्रै लोसपा त्याग्दै जसपा प्रवेश गरेर गठबन्धनबाट उम्मेद्वार बनेका उनले आफ्ना पुराना प्रतिस्पर्धी सरावगीलाई पाखा लगाएका हुन्। मेयरमा निर्वाचित भएसँगै सिंहले वीरगञ्जवासीको दैनिकीसँग जोडिएका समस्या समाधानमा ध्यान दिने प्रतिबद्धता जनाएका छन्। वीरगञ्जवासीसँग दैनिकी रूपमा जुटेका जुन समस्याहरू छ सर्वप्रथम हामी त्यसलाई निदान गर्छौँ। त्यसपछि विभिन्न सम्बन्धित विज्ञहरूसँग बसेर जसरी चाहिँ नि हामीले सुरुमा भनेका छौँ करको विषयमा होस् हैन, तपाईँको स्वास्थ्यको विषयमा होस्, शिक्षाको विषयमा होस्, त्यो विषयमा पनि हामीहरू अगाडि बढ्छौँ।
यता काठमाडौँको मेयरमा स्वतन्त्र उम्मेद्वार बालेन शाहको अग्रता कायम छ भने ललितपुरमा काङ्ग्रेसका चिरीबाबु महर्जन पनि विजय नजिक देखिएका छन्। पुरानै प्रतिस्पर्धी एमालेका हरिकृष्ण व्यञ्जनकारलाई उल्लेख्य मतान्तरका साथ पछि पारेका उनी लगभग ललितपुरको मेयर पक्का भइसकेका छन्। एमाले गढ मानिएको पोखरामा समेत एमाले पछाडिएको छ। पोखरामा एमाले फुटेर बनेको नेकपा एकीकृत समाजवादीका उम्मेद्वार धनराज आचार्यको जित सुनिश्चित भएको छ। गन्न बाँकी मतभन्दा धेरै मतान्तरले आचार्यको अग्रता छ। आचार्यको यो सफलताले एमालेमा तरङ्ग नै सिर्जना भएको छ। जित सुनिश्चित भएका आचार्यले सबैलाई मिलाएर लैजाने प्रतिबद्धता जनाएका छन्। 33वटै वडा अध्यक्षहरू र उपमेयर, निर्वाचित उपमेयर हामी सबै एउटै टिमका हौँ। हिजोसम्म चाहिँ हामी फरक फरक पार्टीबाट आएका थियौँ। अब हामी सबै पोखराको एउटा गार्जियनसिप लिएर, अभिभावकत्व लिएर अगाडि बढ्छौँ र मैले चुनावी क्रममा पनि भनेको थिएँ हाम्रा सबै निर्णयहरू हामी भरसक सर्वसम्मत नै गर्छौँ। किन भन्दा त्यहाँ स्वार्थ राखिएन भने सर्वसम्मत नहुनुपर्ने कारण छैन। सबैलाई म मिलाएर लैजान्छु, यसमा चाहिँ म ढुक्क छु। यो सँगै एमाले 6वटै महानगरमा पराजित भएको छ भने त्यो बाहेक देशभरका 9 जिल्लामा समेत एमाले नेतृत्वविहीन बनेको छ। तर 6 मध्ये 5 महानगरको मेयरमा नेतृत्व प्राप्त गरेको गठबन्धन उपमेयरको सवालमा भने असफल देखिएको छ। उपप्रमुख एमाले धेरै ठाउँमा जित निकाल्नुमा निर्वाचन आयोगले उम्मेद्वार नभए पनि चुनाव चिन्ह हुने गरेको व्यवस्था मुख्य कारण भएको गठबन्धनका दलहरूको बुझाइ छ। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। अब बाँकी समाचार। सत्ता साझेदार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बजेटमाथिको छलफलमा सक्रिय सहभागी भई पारित गर्न पार्टीका सांसदहरूलाई निर्देशन दिनुभएको छ। आज सरकारको नीति तथा कार्यक्रम पेश गर्नुअघि सिंहदरबारमा पार्टी संसदीय दलको बैठक बोलाई अध्यक्ष दाहालले पार्टीको नीति र निर्देशन अनुसार सरकारले आगामी आर्थिक वर्षका लागि प्रस्तुत गर्ने नीति तथा कार्यक्रम र बजेटमाथिको छलफलमा सहभागी भई पारित गराउन पार्टीका सांसदहरूलाई निर्देशन दिनुभएको हो। त्यस अवसरमा उहाँले पार्टीका सांसदहरूलाई सरकारको नीति तथा कार्यक्रम र बजेटको आशयबारे पनि जानकारी गराउनु भएको पार्टीका प्रमुख सचेतक देवप्रसाद गुरुङले जानकारी दिनुभयो। आज नीति कार्यक्रम प्रस्तुत हुँदैछ, 15 गते बजेट प्रस्तुत हुँदैछ र अब नीति कार्यक्रम पनि पारित गर्नु पर्यो, बजेट पनि पारित गर्नु पर्यो। त्यसकारण त्यही रूपले सहभागी हुनु पर्यो भन्ने कुरा स्वतः भइहाल्यो र अरू छलफलको क्रममा पनि चाहिँ छलफलमा पनि पार्टीको नीति निर्देशन अनुसार चाहिँ छलफलमा सहभागी हुनु पर्यो भनेर भन्ने कुराहरू नै हो। मुख्यतः यिनै विषयहरूको सन्दर्भमा नै चाहिँ हामी छलफल गरेका हौँ र खास गरिकन अब अर्थमन्त्रीज्यूसँग पनि चाहिँ एउटा छोटो मोटो इन्ट्रेक्सन गर्ने कार्यक्रमहरू, केही सुझावहरू भए खण्डमा अर्थ मन्त्रालयलाई चाहिँ दिने भनेर केही सुझावहरू दिने कामहरू माननीय सचिवज्यूहरूले केही सुझावहरू दिनुभएको छ। बैठकमा अर्थमन्त्री जनार्दन शर्माले पार्टीका सांसदहरूले दिएका सबै सुझावहरूलाई समेटेर आगामी आर्थिक वर्षको बजेट ल्याउने प्रतिबद्धता जनाउनु भएको थियो। बजारमा नुनदेखि सुनसम्मको मूल्य आकाशिएको छ। हरेक वस्तुको मूल्य वृद्धिले व्यापारी मोटाएका छन् भने मारमा श्रमजीवी वर्ग परेका छन्। एक रिपोर्ट। अहिले नेपाली बजारमा दैनिक उपभोग्य सामानको मूल्य आकाशिएको छ। आकाशिदो मूल्य वृद्धिले व्यापारी मोटाएका छन् भने मारमा श्रमजीवी वर्ग पर्न थालेका छन्। यद्यपि मूल्य नियन्त्रणमा भने लोकतन्त्रमा जनताको अभिभावक ठानिएको सरकार निष्प्रभावी बन्दै गएको छ। गरीब निमुखा जनताको ढाड सेकिँदा समेत 5 दलीय गठबन्धनको सरकारले रमिते बन्ने बाहेक माखो बार्न सकिरहेको छैन। यस्तो मूल्य वृद्धिले सीमित व्यापारी, व्यवसायी, उद्योगी र बिचौलियालाई सहज हुने गरेको छ भने खास गरी न्यून आय भएका श्रमजीवी र निमुखा जनता भने मारमा परेकै छन्। यति बेला पेट्रोलियम पदार्थको मूल्य पनि आकाशिएर हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। तथापि सडकदेखि आम जनताले मूल्य नियन्त्रणका लागि गुहार मागिरहँदा पनि सरकार भने मूल्य घटाउन सक्ने अवस्थामा नरहेको भन्दै हलुका जवाब दिएर उम्किने प्रयासमा छ। सरकारले पनि यति बेला चाहेर पनि घटाऊ भनेर निगमलाई भन्न सक्ने अवस्था रहेन। तर जे अवस्था अहिले बनेको छ त्यसमा सरकारले के गर्ने त भन्ने जरुर पनि सरकारको दायित्व हुन्छ। हामी सरकारको नाताले र विश्व बजारको अवस्थालाई पनि ध्यानमा राखेर, नेपाल आयल निगमको अवस्थालाई पनि ध्यानमा राखेर तैपनि यो मार त आखिर जनतामा परिरहेको छ। सरकार जनताप्रति उत्तरदायी छ। हामी त्यो कुरा स्पष्ट त हामी अनुभव गर्छौँ, हामी त्यसमा स्पष्ट छौँ। त्यसकारणले पनि हामीले केही विकल्पहरू दिनुपर्छ।
बेला मौकामा महँगी नियन्त्रणका लागि तातिने विद्यार्थी संगठनको दबावमूलक कार्यक्रम कुनै प्रभावकारी बन्न सकिरहेको छैन। यद्यपि उनीहरूले पेट्रोलियम पदार्थमा विभिन्न बहानामा लगाइएको अत्याधिक करबारे पुनर्विचार गर्न, वैकल्पिक ऊर्जाको खोज, अनुसन्धान र प्रयोगका लागि कार्यदल गठन गर्न काम गर्न र पेट्रोलियम पदार्थमा भएको भारतीय एकाधिकार खारेज गरी खुला प्रतिस्पर्धाबाट आपूर्ति गर्न सरकारलाई दबाव भने दिने रहेका छन्। हाम्रा मागहरू 1 नम्बर पेट्रोलियम पदार्थ र ग्यासमा गरिएको अत्याधिक मूल्य विरुद्ध पुनः खारेजीको माग गर्दछौँ। 2 नम्बर मन्त्रालय र संयुक्त विद्यार्थी संगठन बीच विगतमा भएको सहमति कार्यान्वयन गरी एलपी ग्यास र मट्टीतेलमा विद्यार्थीलाई सहुलियतको माग गर्दछौँ। 3 नम्बर पेट्रोलियम पदार्थमा विभिन्न बहानामा लगाएको अत्याधिक कर पुनर्विचार गर्नका निम्ति माग गर्दछौँ। 4 नम्बर वैकल्पिक ऊर्जाको खोज, अनुसन्धान र प्रयोगका लागि कार्यदल गठन गरी काम गर्नको माग गर्दछौँ। 5 नम्बर पेट्रोलियम पदार्थमा भएको भारतीय एकाधिकार खारेज गरी खुल्ला प्रतिस्पर्धाबाट आपूर्ति गर्नका निम्ति माग गर्दछौँ। दैनिक उपभोग्य वस्तुको बजार भाव आकाशिँदा निम्न वर्गीय नागरिकको दैनिकी थप कष्टकर बन्दै गएको छ। तर नियमनकारी निकाय सधैँ मौन छ भने उपभोक्ता हितका लागि काम गर्ने नागरिक समाज पनि निष्क्रिय देखिन्छ। मूल्यवृद्धि किन भयो, यसमा सरकार र सरकारवाला निकायको कुनै चासो छैन। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। मन्त्री पम्फा भुसालको उपस्थितिमा जीजीजीआईका महानिर्देशक फेङ्क रिजस्वरले नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान खिसिङले उहाँसँग हस्ताक्षर गर्नुभएको थियो। सो सम्झौतामा जीजीजीआईले सो इन्धन उत्पादनका लागि आवश्यक अध्ययन गरिदिने भनिएको छ। चाहिँ कोरियाको यो इन्स्टिट्युटसँग चाहिँ विद्युत प्राधिकरणले यो हाइड्रोजन, त्यसपछि एमोनिया र युरिया प्रडक्सन सम्बन्धमा चाहिँ उहाँले स्टडी गरिदिने, त्यसको इम्प्लिमेन्टेसनको लागि फेसिलिटेसन गरिदिने र टेक्निकल सपोर्ट सबै उहाँले दिने हिसाबले हामीसँग चाहिँ एउटा एमओयू गर्नुभएको छ। त्यो एमओयू भइसकेपछि हामीले केयु काठमाडौँ युनिभर्सिटीलाई पनि सम्मान गरेर यो सम्बन्धमा यो हाइड्रोजन सम्बन्ध नेपालमा अब हाइड्रोजन फ्युलको सम्बन्धमा चाहिँ हामी व्यापक रूपमा यसको अध्ययन र यसको चाहिँ इम्प्लिमेन्टेसन हैन कार्यान्वयनको पक्षमा पनि हामी जान्छौँ। कार्यक्रममा ऊर्जा मन्त्री भुसालले सो परियोजनाले विश्वमै महँगो बन्दै गइरहेको पेट्रोलियम पदार्थलाई विस्थापित गर्न उल्लेख्य भूमिका निर्वाह गर्ने बताउँदै कार्यान्वयन गर्न सम्बन्धित पक्षको ध्यान जाने विश्वास व्यक्त गर्नुभयो। लाग्छ यो सामान्य एमओयू मात्रै होइन, धेरै हुन्छ। त्यो मध्येको चाहिँ यो उल्लेखेर महत्त्वपूर्ण छ। यसको बरु समयमै सफलतापूर्वक यसको कार्यान्वयन गर्दाखेरि यसले हाम्रो ऊर्जाको क्षेत्रमा चाहिँ एउटा नयाँ ढोका खोल्नेछ। मन्त्री भुसालले जलविद्युतको खपतका लागि पनि नेपालमा इन्धनसँग सम्बन्धित यस्ता परियोजनाहरू उपयोगी हुने स्पष्ट पार्नुभयो। अब पालो आर्थिक समाचारको। सरकारले आगामी आर्थिक वर्ष 2079-80 को बजेटमा कृषि क्षेत्र र विकास निर्माणलाई विशेष जोड दिएको छ। मंगलबार संघीय सभाको संयुक्त सभालाई सम्बोधन गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले कृषि क्षेत्रको आधुनिकीकरण गरेर आर्थिक वृद्धिको आधारलाई बलियो बनाइने बताउनु भयो। एक रिपोर्ट। मंगलबार संघीय सभाको संयुक्त सभालाई सम्बोधन गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले आगामी आर्थिक वर्षको बजेटमा कृषि क्षेत्रलाई विशेष व्यवस्था गरिने बताएकी छिन्। राष्ट्रपति भण्डारीका अनुसार कृषिलाई आर्थिक वृद्धि र रोजगारीको प्रमुख संवाहकका रूपमा अघि बढाइने, यसका लागि नयाँ राष्ट्रिय कृषि नीति तर्जुमा गर्दै कृषिमा यान्त्रिकीकरण र व्यवसायीकरण गर्दै खेतीमा जलवायु अनुकूल प्रविधिको प्रवर्धन गरिने बताइन्। उनले कृषि क्षेत्रको आधुनिकीकरण गरेर आर्थिक वृद्धिको आधारलाई बलियो बनाइने पनि बताइन्। उनले आगामी वर्षको बजेट मार्फत कृषि उत्पादन बढाउने र यसको बजारीकरण गर्दै आयात प्रतिस्थापन गर्ने नीति लिनका लागि विशेष व्यवस्था गर्ने बताइन्। नेपाली उद्योग नेपालमै रोजगार, आफ्नो उत्पादन आफ्नै व्यापार भन्ने नाराका साथ नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि अभियान दशक प्रारम्भ गरिनेछ।
राष्ट्रपति भण्डारीले नेपालमा सबैभन्दा धेरै आयात हुने धान, मकै, आलु, प्याज, ओखर जस्ता बालीको आयात विस्थापन गर्ने गरी स्वदेशमै उत्पादन गर्न विशेष कार्यक्रम अघि बढाइने बताइन्। उनले कृषिमा सूचना प्रणाली अपनाइने र कृषकको संरक्षण गर्ने नीति लिइने बताएकी छिन्। राष्ट्रपति भण्डारीले पूर्व तयारी नभएका र आयोजना बैंकमा प्रविष्ट भई राष्ट्रिय योजना आयोगबाट सिफारिस नभएका आयोजनामा बजेट विनियोजन नहुने बताइन्। उनले सार्वजनिक खरिद सम्बन्धी कानूनलाई पनि सुधार गरिने बताइन्। तीनै तहको बजेट कार्यान्वयनमा वित्तीय अनुशासन कायम गरिने उनले उल्लेख गरिन्। त्यसैगरी विद्यमान कर प्रणालीलाई पुनरावलोकन गरी पारदर्शी र व्यवसाय मैत्री बनाइने उनले बताइन्। कर तथा भन्सार महसुल छुट र निर्यात अनुदान मार्फत समयबद्ध रणनीतिक प्रवर्धन गर्नुका साथै प्रतिस्पर्धी सिप विकास, व्यावसायिक सहजीकरण, साझा भौतिक पूर्वाधार निर्माण र प्रयोग, नवीन प्रविधिमा पहुँच र आन्तरिकीकरण तथा प्रक्रियागत सरलीकरणलाई अविच्छिन्न रूपमा निरन्तरता दिइनेछ। उनले यस वर्ष 325 किलोमिटर कालोपत्रे सडक तथा 100 पुलको निर्माण भएको र थप 12,600 हेक्टर जमिनमा सिंचाई सुविधा पुगेको पनि बताइन्। आगामी आर्थिक वर्षदेखि देशभरका माध्यमिक तहका सामुदायिक विद्यालय र सामुदायिक अस्पतालमा इन्टरनेटको न्यूनतम शुल्कमा 50% सहुलियत उपलब्ध गराउने निर्णय पनि सरकारले गरेको बताएकी छिन्। आगामी आर्थिक वर्षदेखि देशभरका माध्यमिक तहका सामुदायिक विद्यालय र सामुदायिक अस्पतालमा इन्टरनेटको न्यूनतम शुल्कमा 50% सहुलियत उपलब्ध गराउने निर्णय पनि सरकारले गरेको छ। शेयर बजार मापक नेप्से परिसूचक आज दोहोरो अङ्कले वृद्धि भएको छ। पछिल्लो समय लगातार रूपमा गिरावट हुँदै आएको नेप्से आज 16.32 अङ्कले बढेर 2217.19 बिन्दुमा पुगेको हो। त्यस्तै सेन्सेटिभ इन्डेक्स 3.62 अङ्कले बढेको छ भने फ्लोट इन्डेक्स 1.17 अङ्क र सेन्सेटिभ फ्लोट इन्डेक्स 1.3 अङ्कले बढेको छ। आज कारोबारमा आएका 224 कम्पनीको 31,730 किता सेयर 1,08,88,332,442 रुपियाँ बराबरको कारोबार भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिका, अस्ट्रेलिया, जापान र भारत सम्मिलित क्वाङ संगठनको शिखर सम्मेलन बैठक सुरु भएको छ। जापानको राजधानी टोकियोमा सुरु भएको सम्मेलनमा विशेष गरी हिन्द प्रशान्त क्षेत्रको सुरक्षा र रुसले युक्रेनमाथि आक्रमण गरेको परिप्रेक्ष्यमा यो बैठक अझै महत्त्वपूर्ण हुने ठानिएको छ। यस्तै हिन्द प्रशान्त क्षेत्रमा चीनको प्रभावमाथि विस्तृत छलफल हुन सक्ने बताइएको छ। चीनले सो क्षेत्रमा बढाएको सैन्य तथा आर्थिक लगानीबाट अस्ट्रेलिया बढी नै चिन्तित देखिएको छ। भारतले पनि त्यसलाई रुचाएको देखिएको छैन। त्यस्तै अफगानिस्तानमा तालिबान शासन र उत्तर कोरियामा पनि यिनै विषयलाई लिएर चर्चा सुरु भएको छ। अब पालो खेलकुद समाचारको। बहराइनमा आयोजना हुने एएफसी अन्डर 17 एसियन कप छनौट खेलका लागि आज एएफसीले तालिका सार्वजनिक गरेको छ। एएफसीले आज सार्वजनिक गरेको तालिका अनुसार नेपाल समूह एफमा परेको छ। 4 टोली रहेको समूहमा नेपालसहित थाइल्यान्ड, भियतनाम र चाइनिज ताइपे रहेका छन्। एएफसीले जारी गरेको तालिका अनुसार नेपाल सम्मिलित समूहका छनौट खेल भियतनाममा अक्टोबर 1 देखि 9 सम्म हुने तालिका छ। सिंगल राउन्ड रोबिनको आधारमा हुने खेलको समूह विजेताले बहराइनमा आयोजना हुने एसियन कपमा स्थान बनाउनेछ। एएफसीले छनौट खेल्न लागेका एसियाली 44 राष्ट्रलाई 10 समूहमा विभाजन गरेर मङ्गलबार तालिका सार्वजनिक गरेको हो। हरेक समूहको विजेताले बहराइनको यात्रा तय गर्नेछ। इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेटको पहिलो क्वालिफायर खेल आज हुँदैछ। पहिलो क्वालिफायरमा गुजरात टाइटन्स र राजस्थान रोयल्स बीच प्रतिस्पर्धा हुनेछ। कोलकातामा हुने क्वालिफायर खेल अहिले केही बेरमा सुरु हुनेछ। आज दुवै टोली जित निकाल्दै फाइनल पुग्ने योजनामा रहेका छन्। यस खेलको विजेता फाइनल पुग्नेछन्। पराजित हुने टोलीले
इलिमिनेटरको विजेतासँग दोस्रो क्वालिफायर खेल्न पाउनेछ। नवप्रवेशी गुजरात पहिलो सिजनमै प्लेअफ पुगेको हो। गुजरातले 20 अङ्क जोडेर शीर्ष स्थानमा रहँदै क्वालिफायर खेल्न लागेको हो। राजस्थान भने दोस्रो स्थानमा रहँदै क्वालिफायर खेल्न लागेको हो। राजस्थानले लिग चरणमा 18 अङ्क जोडेको थियो। अब मौसम सम्बन्धी जानकारी। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। राष्ट्रपति भण्डारीद्वारा आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम प्रस्तुत। आयात प्रतिस्थापन र आन्तरिक उत्पादनमा जोड। चुनावमुखी योजना कार्यान्वयन हुनेमा आशंका। चुनाव सकिएको झण्डै 2 साता पुग्दा समेत पूर्ण नतिजा आउन सकेन। मत परिणाम सुस्त बनेको 6 महानगरमध्ये 4 को परिणाम सार्वजनिक। अधिकांश पालिकामा गठबन्धन हावी। कृषि क्षेत्रको आधुनिकीकरण गरेर आर्थिक वृद्धिलाई बलियो बनाउने सरकारको तयारी। योजना आयोगबाट सिफारिस नभएका आयोजनालाई बजेट विनियोजन नगरिने। क्वाड संगठनको शिखर सम्मेलन टोकियोमा सुरु। हिन्द प्रशान्त क्षेत्रको सुरक्षा र रुस युक्रेन युद्धबारे बैठक केन्द्रित। अफगानिस्तान र कोरियाको आणविक धम्कीबारे पनि छलफल हुने। र बहराइनमा हुने एएफसी अन्डर 17 एसियन कपका लागि खेल तालिका सार्वजनिक। समूह एफमा नेपाल सहित थाइल्यान्ड, भियतनाम र चाइनिज ताइपे समावेश। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।